सम्बन्धित मन्त्रालयको मन्त्री भएकोले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि बताउनु स्वाभाविक हो। कार्यवाहक प्रधानमन्त्रीलाई मैले बताएको थिएँ हिजो, अनि त्यसपछि राष्ट्रपतिज्यूलाई पनि बताएको थिएँ, संसदको समितिलाई पनि बताएको थिएँ। अब अनि तपाईँहरूलाई त फेरि अख्तियारले पनि बताउनु पर्ने बनाएका रे होइन, अख्तियारलाई पनि बताउनु पर्यो। मैले त परेन, अब त्यो मेरो मन्त्रालयका अधिकारीहरूसँग उहाँहरूले जानकारी लिनुभयो र मानव अधिकार आयोगले पनि लियो। सर्वोच्च अदालतले अब हामीले 23 गते नै पैङमा चिकित्सा कर्मीहरू सहितको सेवा दिएका हौँ, अहिले चिकित्सक सहितको टोली सञ्चालन गर भनेर हिजो अस्ति आदेश गर, हामी सम्मान गर्छौँ त्यो आदेशलाई, त एकदम सम्मानपूर्वक हामी कार्यान्वयन गरिहाल्छौँ। तर तपाईँलाई यसरी चारैतिरबाट चौतर्फी घेरामा पारेर प्रश्न सोधिराख्नुपर्ने, तपाईँसँग तपाईँलाई निर्देशन दिइराख्नुपर्ने स्थिति हुन्थेन नि जब तपाईँ आफै अथवा स्वास्थ्य मन्त्रालय आफै सक्रिय भएर त्यहाँ आपतकालीन रूपमा जो तपाईँले भन्नुभयो आरआरटीको कुरा, त्यो कुरा सुरुमै परिचालन गर्न सकेको भए, त्यहाँ व्यवस्थापन राम्रोसँग गर्न सकेको भए तपाईँलाई यति धेरै क्वेसन गर्नु पर्थेन होला, या यो क्वेसन मैले पनि गर्नु पर्थेन होला तपाईँ।